So good morning and welcome back to my YouTube channel, guys. आज से मैं यहाँ ध्यान में ना भगवान को दर्शन करना जाने जो मौसिंग सा ससी दे हम लोग पेट ढेरे वर्ष वर्ष ही बासा अनसाजे क्यों बना चान उनसे तो यह मंदिर के बारे में यह मंदिर जो सियाच पुराना मंदिर हो सिद्धेश्वर महादेव मंदिर ए यहाँ जो शिवरात्रि और मटूर मेरा लग सा ए ए यह लगभग 25-30 वर्ष अदर ढेरे पुराना लाइन ले था पाके पॉजिटिव सब ए ढेरे पुराना बोला अदर ढेरे राम रूप बनेगा सर अनि किन जान लानु भएको त मन्दिर यति यति बिहान आज आज छोरीको बर्थडे ए ल नानुलाई मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे अनि के भन्न चाहनुहुन्छ नानु ल बर्थडेको दिन आज केही भन्नु ल केही भन्नु पर्यो नि त बर्थडेको दिनमा केही नभनि ल ठिकै छ ल केही छैन केही भन्नु धेरै लाज लाग्यो अरे ए मन्दिर चाहिँ बाटो यस्तै चाहिँ यहीँ रहेछ मन्दिर त म त धेरै टाढा सोचेर अनि यो चाहिँ हाम्रो पर्यो कपन एरिया कपन बुढा नीलकण्ठ नगरपालिका 10 चाहिँ यो मन्दिर छ है अब यहीँ रहेछ धेरै टाढा त होइन ल आउँदैछ कुकुरले पनि यहाँ भाग भाग भइरहेछ ल हेर्नु सेतो के गर्दैन नि पानी परेर बाटो ध्वस्त पति भएको छ ए त्यहाँबाट राम्रो भएर रहेछ ए त्यही त है सानो पहिरो जानु बन्द गरेको यहाँ बनाउनु भएको छ यहाँबाट पार्क जस्तो अथवा पिकनिक स्पोट के हुन्छ बनाउँछु ए ल हेर्नु है काठमाडौँ सहर कस्तो दामी देखिने नि कपन सहर यो चाहिँ सिडी चढ्दा चढ्दा पुरा एक्सर्साइज हुने रहेछ यहाँ सिन चाहिँ बवाल दामी कि हाँडल हेर है कस्तो दामी देखिने यहाँ अर्ली इन द मर्निङ पानी परेर पुरै क्लाइमेट कुल छ आजको ठ्याक्कै मन्दिर पनि आइपुग्यो चढ्दै चढ्दै आजको बर्थडे गर्ल Thank you.
अब हामी चाहिँ पूजा सकेर जाँदैछौँ ज्ञान ज्ञान मन्दिर आगो धेरै राम्रो पनि हो प्रसाद पनि खाइयो भगवान्को हेर्नु कस्तो अब जाँदैछौँ तल Short block chahiye yahi sidhin chahiye see you in the next block.